नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम द टक शोमा यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण तिवारी। कार्यक्रम द टक शोमा हामी समसामयिक विषयहरूमा, जनताका आम चासो चिन्ता र सरकारका विषयमा अनि राष्ट्रिय राजनीति र समाजका विभिन्न मुद्दा र एजेन्डाका बारेमा केन्द्रित रहेर कुरा गर्छौँ। आज मैले नेपालको राजनीतिक दलहरू, तिनका नेताहरू र नेतृत्वको बारेमा एकजना अतिथिसँग कुराकानी गर्न गइरहेको छु। आज मसँग त्यस्ता एकजना अतिथि हुनुहुन्छ जो सशक्त बौद्धिक प्रतिभाका धनी एवं स्पष्ट वक्ता हुनुहुन्छ, डम्बर खतिवडा। आउनुहोस् आजको कार्यक्रम सुरुवात गरौँ। स्वागत छ डम्बरजी। धन्यवाद। डम्बरजी, नेपालको राजनीतिक दलहरू, तिनको नेतृत्व र अहिले समसामयिक समाजमा भइरहेका नेताहरूप्रति तपाईँको टिप्पणी र विश्लेषण के छ? अब यो त धेरै ठुलो विषय हो हैन। अब नेतृत्व भन्नाले अब हाम्रो राजनीतिक नेतृत्वको त ठुलो दायरा छ। धेरैवटा पार्टीहरू छन्, धेरैजना, हरेक पार्टीमा धेरैजना नेताहरू हुनुहुन्छ। उहाँहरू सबैको आफ्नो आफ्नो खालको क्षमता छ, कतिपय कमजोरीहरू छ। व्यक्ति भइसकेपछि स्वाभाविक रूपमा क्षमताहरू पनि हुन्छन्, सबलताहरू पनि हुन्छन्, कमजोरी पनि हुन्छन् हैन। त्यसैले अझै छिनालेर सोध्नुभयो भने मलाई सजिलो होला। संक्षिप्तमा मैले के भन्न सक्छु भने हाम्रो समाजको विकासक्रम जुन स्तरमा नयाँ ढङ्गले गइरहेको छ, विश्व परिस्थिति जुन स्तरले नयाँ ढङ्गले गइरहेको छ, ज्ञान विज्ञान र चेतनाको विकास जसरी अगाडि बढिरहेको छ र नेतृत्वमा जुन प्रकारको एउटा क्वालिटी कम्बिनेसन भनौँ न, गुणहरूको एउटा सम्मिश्रण हुनुपर्ने हो, त्यो चिजमा कहीँ न कहीँ अलिक पर्याप्त नभएको चाहिँ हामी देख्छौँ। एउटा नेतामा हुनुपर्ने गुण या विशेषता के हुनुपर्छ जस्तो लाग्छ तपाईँलाई? मेरो विचारमा नेतृत्व भनेको के हो भन्ने नि थोरै अलिकति कुराहरू होइन। त्यस्तो व्यक्ति या त्यस्तो व्यक्तिहरूको समूह जसले विचार हैन अनि निश्चित विधि पद्धति र इच्छा शक्तिका आधारमा आफ्ना अनुयायीलाई, समाजलाई या राष्ट्रलाई निश्चित गन्तव्यतिर डोर्याउँछ। त्यस्तो व्यक्ति वा व्यक्तिहरूको समूहलाई नै नेता वा नेतृत्व भनिन्छ हैन। अब त्यसमा हुनुपर्ने मुख्य गुणहरू भनेको फर्स्ट अफ अल त्यो संस्था, जुन संस्था या सङ्गठनको लागि मानिसले काम गरिरहेको हुन्छ, त्यसको के हो, त्यसको भिजन के हो, लान खोजेको कहाँ हो हैन, त्यसको गन्तव्य के हो, त्यसमा प्रष्टता हुनुपर्छ, एक नम्बर कुरा। दोस्रो कुरा, त्यो कसरी पुग्ने, त्यो भिजन त एउटा सर्टेन टाढा देखिने एउटा लक्ष्य हो हैन, त्यो त्यसमा कसरी पुग्ने त त्यसको पुग्ने स्टेपहरू के हो, चरणहरू के हो, त्यसलाई चाहिँ हामी स्ट्राटेजी या रणनीति भन्छौँ हैन। रणनीतिक स्टेपहरूबारे प्रष्टता हुनुपर्छ दोस्रो। तेस्रो कुरो भनेको त्यसका लागि, त्यो काम गर्नका लागि टिमवर्क चाहिन्छ हैन। संसारमा कोही एउटा व्यक्ति एक्लै सबै चिज गर्न चाहिँ सक्दैन। त्यस टिमवर्क चाहिन्छ, समूह कार्य गर्ने कल्चर र संस्कृति हुनु पर्यो। समूहमा सबैलाई मिलाएर लिएर हिँड्न सक्ने र फरक फरक व्यक्तिहरूको क्षमता जुन हुन्छ त्यो चाहिँ एकीकृत योजनाभित्र उपयोग हुन सक्नु पर्यो, त्यो अर्को गुण हुनुपर्छ। त्यस्तै गरिकन व्यवस्थापकीय कला हैन भन्छौँ हामी कि हरेक काम सम्पन्न गर्नका लागि रिसोर्सको सीमितता हुन्छ, स्कोपहरू सीमित हुन्छन् हैन। त्यसलाई हामीले चाहिँ उचित ढङ्गले समन्वय गरेर काम गर्न सक्नुपर्ने हुन्छ। त्यस हुनाले मेरो विचारमा भन्नुहुन्छ भने दूरदृष्टि, एजेन्डाप्रतिको प्रष्टता, रणनीतिक स्टेपप्रतिको प्रष्टता हैन, समूह कार्य र चाहिँ व्यवस्थापन क्षमता हैन, यी मुख्य है। अब हुन त अब धेरै हुन्छन् हैन, यी मुख्य यी चिजहरू कुनै व्यक्ति या व्यक्तिहरूको समूहमा चाहिँ देखा पर्छ भने त्यसलाई हामीले नेतृत्व भन्न सक्छौँ। जस्तो एउटा नेता कतिखेर सफल हुन्छ या कसरी असफल हुन्छ तपाईँको विचारमा? नेताको सफलता र असफलता चाहिँ उसको लक्ष्यहरूमा पनि भर पर्छ हैन। जस्तो अहिलेको हाम्रो नेताहरूलाई, कतिपय नेताहरूलाई हामी असफल भयो भनेर हामी भनिरहेको होला। जस्तो प्रधानमन्त्री केपी ओली या विपक्षी दलको नेता शेरबहादुर देउबा या प्रचण्ड या बाबुराम या माधव नेपाल हैन, उहाँहरू नै त अहिले देशको मूल नेताहरू भनिरहँदाखेरि हामीले के बुझ्नुहुन्न भने उहाँहरू 100% असफल हो त भन्दा 100% असफल चाहिँ होइन हैन। उहाँहरू नेपालको त्यस्तो बेलामा उहाँहरूले राजनीति थाल्नुभयो जतिखेर नेपालमा निरङ्कुश राजतन्त्र थियो।
जतिखेर नेपालमा अभिव्यक्तिको स्वतन्त्रता थिएन, जतिखेर नेपालमा दलीय प्रणाली थिएन, जतिखेर गणतन्त्र थिएन हैन, त्यो समयमा उहाँहरूले जुन कन्ट्रिब्युसन या सेक्रिफाइस गर्नुभयो त्यो चिजहरू चाहिँ अद्वितीय हो। त्यसलाई कुनै पनि आजको नयाँ पुस्ताको मान्छेहरूले कुनै पनि मूल्यमा त्यो चिजलाई हामीले अवमूल्यन गर्न चाहिँ मिल्दैन। तर फेरि के त अहिलेको स्टेपमा चाहिँ त्यो ठिक गइरहेछ भन्दा अहिलेको स्टेपमा चाहिँ ठिक गइरहेको छैन। किन लिडरसिपको सिचुएसन चेन्ज भएपछि उसले आफ्नो रणनीति र सोचहरूमा कार्यशैलीमा पनि केही फरक ल्याउनु पर्ने हुन्छ हैन। अब एउटा काम गरिरहेको बेलाको एउटा चरणको कार्यशैलीहरू अर्को बेलाको काम गरिरहेको कार्यशैलीसँग चाहिँ नमिल्न सक्छ, त्यसलाई चाहिँ पुनर्समायोजन गर्नुपर्छ हैन। त्यस दृष्टिकोणले हेर्दाखेरि मलाई के लाग्छ भने राजनीतिक नेतृत्वको सफलता भनेको चाहिँ मुख्य तत्त्व भनेको चाहिँ उसको डाइनामिजम हैन, गतिशीलतामा भर पर्छ। गतिशीलता भनेको के हो भने अघि मैले भनेको गुणहरू त हरेक समयमा चाहिन्छ, तर कतिखेर कहाँनेरि आएर समय बदल्यो र त्यो बदलिएको समयलाई चाहिँ अब हामीले कसरी एड्रेस गर्ने भन्ने कुराको चाहिँ एउटा बारम्बार नेतृत्वले आफैलाई आफैतिर फर्केर चाहिँ समीक्षा गर्नुपर्छ, पुनरावलोकन गर्नुपर्छ। एउटा भनाइ के छ भने म्यानेजमेन्ट थ्योरीमा चाहिँ अरूलाई नेतृत्व गर्नुभन्दा अगाडि व्यक्ति स्वयंले आफूलाई नेतृत्व गर्नुपर्छ हैन। लिड ओन सेल्फ हैन, टु लिड अदर्स हैन। अरूलाई नेतृत्व गर्नुभन्दा अगाडि आफैलाई नेतृत्व गर्न सकियो भने त्यो आफैलाई नेतृत्व गर्नु भनेको चाहिँ समय परिस्थिति अनुसार म ठिक छु कि छैन भनेर स्वयं आफूतिर प्रश्न गरेर चाहिँ पुनरावलोकन गर्नु हो। जुन नेतृत्वले बारम्बार आफूलाई पुनरावलोकन गर्छ र ठिक नीतिहरू लिन सक्छ, ठिक तरिकाहरू अपनाउन सक्छ, ठिक समूह कार्य गर्न सक्छ र ठिक व्यवस्थापन गर्न सक्छ, त्यो नेता सफल हुन्छ। जसले यो चिजहरू गर्न सक्दैन त्यो असफल हुन्छ। डमरजी, जस्तो तपाईँले पृष्ठभूमिमा भन्नुभयो 7 सालदेखि 46 सालदेखि 62-63 सम्म आइपुग्दाखेरि यिनी दलका नेताहरूले नेतृत्व गरे, जनतालाई जगाउन सके, सपनाहरू बाँड्न सके, एजेन्डाहरू उठाउन सके, आन्दोलनभन्दा पहिला आन्दोलन सफल हुन्छ। अनि यिनै नेताहरूप्रति फेरि आम गुनासोहरू हुन्छ, आलोचना हुन्छ, टिप्पणी हुन्छ। किन यस्तो? त्यो एकदम प्रष्ट छ मेरो बुझाइमा। किनभने त्यतिखेरको लक्ष्य एकदम प्रष्ट थियो। त्यो लक्ष्य के थियो त भन्दा त्यतिखेर हामी निरङ्कुश शासन व्यवस्थाहरू विरुद्ध लड्छौँ, पञ्चायतलाई ढाल्छौँ, ढल्यो, गणतन्त्र ल्याउँछौँ, आयो हैन, लोकतन्त्र ल्याउँछौँ, आयो हैन। तपाईँको के हो भने त्यो एउटा प्रष्ट देखिने टार्गेटहरू थियो। अब अहिलेको एजेन्डा जुन हो, हामी चाहिँ के हो भने अहिले सुशासन, समृद्धि, समावेशिता र चाहिँ एउटा समाजवादी राज्य बनाउने सायद अहिलेको एजेन्डा यो। अब यो एजेन्डामा एकता कतिपय नेतृत्वमा प्रष्टताको अभाव छ। यो चिजहरू एजेन्डै हो कि होइन भन्ने कुरामा हैन। दोस्रो कुरा, यो चिजहरू कसरी प्राप्त हुन्छ त? जस्तो पञ्चायतलाई ढाल्न पञ्चायतको विरोध गर्नु पर्थ्यो, अनि पञ्चायत ढल्यो, आन्दोलन उठ्यो। तर समृद्धि ल्याउन त समृद्धिको विरोध गर्ने होइन हैन त, होइन। त्यो त स्ट्राटेजी चेन्ज हुनु पऱ्यो नि। समृद्धि ल्याउन त समृद्धिको विरोध गर्ने होइन, समृद्धि ल्याउनलाई त आर्थिक हामीले स्ट्रक्चरहरू चेन्ज गर्नुपर्छ हैन। यो क्ल्यारिटी देखिँदैन। मलाई कस्तो लाग्छ नेपालको नेतृत्वको अहिले हेर्दा भने, म सम्मानका साथ भन्छु है, फेरि यो कुरा सम्मानका साथ के भन्छु भने उहाँहरू चाहिँ त्यो भत्काउने समयको नेता हैन। जस्तो हामी गाउँघरमा एउटा पुरानो घर भयो, त्यो पुरानो घरलाई भत्काउँदाखेरि डाङ डाङ डुङ डुङ गरेर घन हानेर हैन भत्काइदिन्छौँ, त्यो छिट्टो भत्किन्छ नि। अब भत्कि त सक्यो, ठाउँ खाली भयो। अब नयाँ घरको जग बसाउनु पऱ्यो नि। नयाँ घरको जग बसाउनु त नयाँ इन्जिनियरिङ चाहिन्छ नि त। अब यो त्यो भत्का जस्तो डाङ डाङ र डुङ डुङ जताततै घन हानेर त हुँदैन हैन। अब कानेरीबाट जग खन्ने, जग कस्तो बनाउने, घर कस्तो बनाउने, कोठाचोटा कस्तो बनाउने, तिनीहरूको रिलेसन कहाँनेरि के हो, ती पोइन्टहरूको त्यो सबै चिजको चाहिँ एउटा क्लियर भिजन चाहिँ माइन्डमा हुनुपर्छ। भनेपछि जस्तो हाम्रो नेताहरूको पृष्ठभूमि कतै न कतै सबैजना भत्काएर आउनु भएको छ हो। त्यही कारणले हो त उहाँहरूले परिवर्तनको नेतृत्व गर्न नसके या व्यवस्था पछाडिको अवस्थालाई चाहिँ जनअपेक्षालाई एड्रेस गर्न नसके, त्यो कारणले हो त। होइन, भत्काउने नेताले बनाउन सक्दैन भन्ने मेरो मान्यता होइन, तर भत्काउन मात्रै जान्नेले चाहिँ बनाउन सक्दैन हैन। भत्काउन पनि जान्ने, बनाउन पनि जान्ने छ भने उसले सक्छ
हैन। तर अहिलेसम्मको हाम्रो हेर्दाखेरि चाहिँ अधिकांश नेताहरूको चरित्र चाहिँ भत्काउन जान्ने, बनाउन नजान्ने हैन, अथवा भत्काउनेसम्मको आइडिया भएको, पुरानोलाई रिप्लेस्ड गर्नेसम्मको आइडिया भएको, तर नयाँ कसरी बनाउनु नयाँ बनाउने इच्छा पनि छ। फेरि म यो पनि शङ्का गर्दैन, हाम्रो नेताहरूमा आफ्नै जीवनकालमा आफूले नेतृत्व लिएको बेला, आफू प्रधानमन्त्री वा विभिन्न पदमा भएको बेला देशलाई अलि राम्रो बनाएर मर्न पाए हुन्थ्यो भन्ने भावनै छैन भनेर म भन्दिनँ, भावना पनि छ। तर त्यो भावनालाई पुरा गर्नका लागि जुन खालको दूरदृष्टि, जुन खालको इच्छाशक्ति, जुन खालको रणनीति, जुन खालको समूह कार्य, जुन खालको दक्षता र जुन खालको व्यवस्थापकीय कला चाहिन्छ त्यो चिजको अभाव छ। होइन, हामी अहिलेकै नेताहरूकै कुरा गरौँ न। आन्दोलनको टाइममा उहाँहरूको हिरोइजम धेरै थियो। हजुर, आन्दोलन गर्दाखेरि प्रचण्ड, बाबुराम, ओली, देउवास सारा मानिसहरूको हिजोको क्रेज हेर्दाखेरि त्यसपछि जब उहाँहरू सत्तामा पुग्नुहुन्छ, शासन गर्ने अवस्थामा पुग्नुहुन्छ, त्यसपछि त उहाँहरू सबै ठाउँमा चिप्लिँदै जनविश्वास गुमाउँदै जानुभएको अवस्था छ। कहिले हाम्रो देशमा चाहिँ क्यारिस्मेटिक लिडरसिप अथवा चमत्कारी नेतृत्व या राजनेता जन्मिन्छ, तपाईँ भनिदिनुहोस् न। हेर्नुहोस्, यो नेतृत्व जन्माउने कुरा जहाँसम्म छ मैले बुझेको, संसारमा कहीँ पनि त राम्रो मान्छे होस्, आइज सत्तामा बस, देश बना भनेर कसैले कसैलाई भनेको मलाई थाहा छैन। तपाईँ अहिले संसारमा जति पनि राम्रा नेता भनेर हामी उदाहरण कहिलेकाहीँ चर्चा गर्छौँ हैन, जस्तो सिङ्गापुरको लिकन युलाई कसैले ल तिमी राम्रो मान्छे हौ, आऊ प्रधानमन्त्री हौ, देश बनाऊ भनेर भनेको होइन। या चाइनाको पछिल्लो चरणको नेता देङ स्याओपिङ हैन, देउ स्याओपिङलाई ल आऊ तिमी राम्रो मान्छे हौ, देश बनाऊ भनेर भनेको होइन। नेतृत्वको उदय भनेको चाहिँ त्यतिखेरको तात्कालिक अवस्था, जनताको सोच, वस्तुगत स्थिति भन्छ के त्यसलाई, त्यो वस्तुगत स्थिति र मान्छेको इच्छा शक्तिको संयोग हो त्यो हैन। संयोगले मान्छे राम्रो मान्छे आउन पनि सक्छ, संयोगले राम्रो मान्छे नआउन पनि सक्छ। तर जनताले के बुझ्नुपर्छ भने एउटा राम्रो मान्छे आइदिनु र एउटा राम्रो मान्छे नआइदिनुको भिन्नता, त्यसको परिणाम या दुष्परिणाम चाहिँ भयानक हुन्छ। जस्तो भन्नु न, अरू देशमा मात्रै सधैँ राम्रो लिडर कहाँ आउँछ र? एकछिनलाई अहिलेको अमेरिकाको कुरा गरौँ। अमेरिका भनेको त्यस्तो राम्रो राष्ट्रपति पाएको देश हो। लिङ्कन, केनेडी, रुजवेल्ट हैन, तपाईँको पछिल्लो चरणमा बिल क्लिन्टन, ओबामा, यो त A1 लिडरसिप राष्ट्रपति पाएको देशहरू हो नि। तर ती अहिलेको ट्रम्प पनि त आयो हैन। आम रूपमा मानिसहरूले ट्रम्पलाई राम्रो भनिरहेको छैन हैन। यसको अर्थ के हो त भन्दा यो लिडरसिप राम्रो आउने र नराम्रो आउनेको पनि एउटा ऐतिहासिक संयोग हुन्छ। हेर्नुहोस् हैन, हाम्रो देशमा अघि मैले भनेको देश बनाउने खालको राम्रो नेताले चाहिँ चान्स पाउने, भनौँ न, चान्स पाउने सम्भावना छ पनि छैन पनि। हेर्नुहोस् हैन, दुइटै छ। त्यसका लागि जनताको चेतना स्तर पनि सँगै जानुपर्छ। एउटा राम्रो नेता या असल नेता या सफल नेता जन्मनको लागि जनताको या समाजको पनि ठुलो रोल हुन्छ होला नि। ठुलो रोल हुन्छ, भोटर्सको ठुलो रोल हुन्छ, पार्टी कार्यकर्ताहरूको ठुलो रोल हुन्छ हैन। त्यो देशको बुद्धिजीवीहरूको, मिडियाको ठुलो रोल हुन्छ। मिडियाले कस्तो मान्छेहरूलाई एक्सपोजिसन गर्छन् त्यो पनि एउटा कुरा हुन्छ। अनि जनताले कस्तो मान्छेहरूलाई भोट दिन मन पराउँछन् त्यो पनि कुरा हुन्छ। अनि एउटा हाम्रो पार्टी कार्यकर्ताले पार्टीभित्रको पदहरूमा कस्तो मान्छेहरूलाई प्रोजेक्सन गर्दै जान्छन् त्यो पनि कुरा हुन्छ। त्यसैले कुनै एउटा नेता राम्रो जन्मिनु या नराम्रो जन्मिनु स्वयं उसको व्यक्तिगत नियतको कुरा मात्रै होइन। त्यो मैले यहाँ तपाईँलाई जोड्न खोजेको चाहिँ हामी तिनै नेतालाई गाली गर्छौँ, फेरि पटक पटक तिनलाई नै भोट दिन्छौँ, सत्तामा पुर्याउँछन्, फेरि आलोचना सुरु हुन्छ भनेपछि त यसको मेजर फ्याक्टर चाहिँ नागरिकको चेतना। फेरि यस्तो होइन, फेरि म डेमोक्रेसीमा विश्वास गर्ने भएको मान्छे भएको हुनाले नागरिकहरू चेतनशील हुनुहुन्न, उहाँहरूले विवेकपूर्ण निर्णय गर्नुहुन्न भन्ने राइट्स मलाई छैन, म त्यो भन्दैन। तर के हुन्छ भने समाजको चेतनाको विकासको एउटा स्तर हुन्छ क्या, एउटा सिचुएसन हुन्छ क्या। त्यो सिचुएसन नै हामी कहाँ त्यो पुगिसकेको छैन। हाम्रो अहिलेको चेतना कति हो भने हामी कहाँ हिजो दलीय प्रणाली थिएन, हामीले राणाशाही फाल्यौँ, राजतन्त्र फाल्यौँ, पञ्चायत फाल्यौँ हैन। यो तीनटा चिजहरूलाई फाल्न जसलाई फाल्नै पर्थ्यो हैन, फाल्नको लागि अहिलेको हाम्रो नेताहरूले चाहिँ भूमिका गर्नुभयो। त्यसो हुनाले त्यो लडाइँ बापत उहाँहरूलाई चाहिँ अहिले चाहिँ हामी के गरिराखौँ त भन्दाखेरि पुरस्कार दिइराखौँ,
भोट दिइरखौँ, पदमा पुर्याइरखौँ, सुविधाका ठाउँहरू दिइरखौँ, गर्न सक्नुहोस् नसक्नुहोस् ठिकै छ, तर हिजो त दुःख गरेका हुन् बिचरा। अहिले हाम्रो भोटरको सेन्टिमेन्ट चाहिँ त्यति पुगेको छ। अब भोटरको सेन्टिमेन्ट त्यो बिन्दुमा पुग्ला जब होइन, अब हिजो उहाँहरूले गरेको योगदान बापत त उहाँहरूले 46 साल यता करिब 30 वर्ष सत्ता भोग गरिसक्नुभयो, सुविधा खाइसक्नुभयो, राज्यबाट लिने चिज लिइसक्नुभयो, जनताबाट पाउने सम्मान पाइसक्नुभयो। कति तिनी मान्छेहरूलाई चाहिँ अपर्च्युनिटी दिने? अब त हामीहरूलाई नयाँ खालको मान्छेहरू पनि चाहिन्छ, देश बनाउने मान्छेहरू पनि चाहिन्छ, अहिलेको 21औं शताब्दीको ज्ञान विज्ञान चेतना र व्यवस्थापकीय कला भएको मान्छेहरू पनि चाहिन्छ भन्नेतिर जब भोटरको ध्यान जाला अनि राम्रो नेता आउला। अहिले हामी त्यहाँ पुगेका छैनौँ। टमरजी जस्तो समकालीन नेताहरू जसले राजनीतिक दलहरू हाँकिरहनु भएको छ, प्रमुख नेताहरू, उहाँहरूको सकारात्मक पक्ष र नकारात्मक पक्ष तपाईँ के देख्नुहुन्छ? सकारात्मक पक्ष म के देख्छु भने उहाँहरू नेपालमा एउटा जोखिमपूर्ण सङ्घर्षको बिचबाट आउनु भएको छ सबैजना, होइन? एकाध नहुनु होला, त्यो नाम लिएर नभनौँ, होइन? राणाशाहीसँग लड्नु, पञ्चायत विरुद्ध लड्नु, राजतन्त्र विरुद्ध लड्नु, लामो लामो जेल बस्नु, सशस्त्र युद्धहरू सङ्गठित गर्नु, होइन? अथवा तपाईँको के भने सोसाइटीबाट परिवारबाट पुरा टाढा बसेर आइसोलेट भएर तपाईँको के भन्दाखेरि मुभमेन्टका लागि दिनरात लाग्नु, होइन? यत्रो कठिन भूगोल भएको देशमा चाहिँ गाउँ गाउँ जानु, दूरदराज पुग्नु, पार्टी सङ्गठन गर्नु, यो सब गर्नु चाहिँ कुनै सजिलो कुरा चाहिँ थिएन, होइन? त्यो उहाँहरूको चाहिँ सकारात्मक पक्ष हो। नकारात्मक पक्ष के हो भने उहाँहरूमा चाहिँ के भने त्यो सब चिज गरे बापत मैले देश र जनताको लागि एउटा निस्वार्थ भावनाले गरेँ भन्ने उदात्त भावना देखिँदैन। त्यो चिज मैले गरेँ, त्यो मेरो लगानी थियो, त्यस बापत मैले सत्ता र सुखभोगको प्रतिफल पाउनुपर्छ, ब्याज खान पाउनुपर्छ भन्ने खालको जुन सोच छ त्यो नेगेटिभ हो। त्यसमा कुनै अपवादको नेता देख्नुहुन्छ जसले त्याग मात्रै गरेको होस्, जसले राष्ट्रलाई मात्रै केन्द्रमा राखेको होस्, नेपालको सन्दर्भमा नाम लिएर? अब यो तपाईँले ओभरअल खालको बहस उठाउनु भयो, होइन? त्यसैले अब नाम लिएर भन्नु त्यति वाञ्छनीय नहोला, होइन? तर संसारको अरू देशको नेताहरू हेर्नुहुन्छ भने त त्यस्तो थुप्रै देखिन्छ। जस्तो इन्डियामै गान्धीले के लिनुभयो त, होइन? जिन्दगीभर उहाँले। अहिले समकालीन नेताहरूमा त्यो खालको चाहिँ अवस्था देख्नुहुन्छ तपाईँ? अब गुणहरू छ, अब अहिले नाम लिएर भन्नु कतिको राम्रो हो, होइन? तर केही नेताहरूमा त्यो गुणहरू छ, उहाँहरूलाई के देशका लागि केही गरौँ भन्ने। अब कतिपयमा चाहिँ यस्तो छ कि कतिपयमा चाहिँ अब भो पुग्यो, मैले जिन्दगीभर सङ्घर्ष गरेँ, म केही वर्ष सत्ता सुखभोग गर्छु, मलाई धेरै विरोध नगरिदिए हुन्थ्यो, होइन? मैले आफ्नो भएको जति त कन्ट्रिब्युसन गरेकै हो, कति मेरो विरोध गर्छन् भन्ने खालको एउटा भावना देखिन्छ भने कतिपय नेताहरूमा चाहिँ अझै केही गर्न हुन्थ्यो, गर्न सकिन्थ्यो भन्ने देखिन्छ। तर त्यसको तारतम्य मिलेको चाहिँ देखिँदैन, किनभने पोलिटिक्समा तपाईँको धेरै चिजको कम्बिनेसन मिल्नुपर्छ, होइन? तपाईँ व्यक्तिगत रूपमा राम्रो मान्छे भएर पनि हुँदैन, तपाईँको त्यही अनुसारको पार्टी चाहिन्छ, त्यही अनुसारको भोट चाहिन्छ, त्यही अनुसारको टिम चाहिन्छ, त्यही अनुसारको जनतामा विश्वसनीयता र नैतिक बल चाहिन्छ, होइन? यो सबै चिज मिल्नु पऱ्यो नि। त्यो सबै चिज मिल्यो भने अनि परिणाम राम्रो आउँछ। म सबै नेताहरूको आलोचना पनि गर्न चाहन्न र त्यस्तो हुनु पनि होला, नाममा अहिले नजाउँ। कतिपय मान्छेहरू चाहिँ अरू पेसाका मान्छेहरू निश्चित समयपछि रिटायर्ड हुन्छन्, एउटा योगदान गरेपछि। राजनीतिक नेताहरू नेतृत्वहरू पनि एउटा निश्चित समयपछि रिटायर हुनुपर्छ अथवा एउटा निश्चित उमेर पछाडि चाहिँ उहाँहरू चाहिँ राजनीतिबाट बाहिरिनुपर्छ र नयाँ पुस्तालाई चाहिँ जिम्मेवारी दिनुपर्छ भन्ने बहस पनि यता कता सुनिन्छ। तपाईँ के भन्नुहुन्छ त्यो बारेमा? हेर्नुहोस्, यो ठ्याक्कै चाहिँ होइन, यो 100% लागु हुने सिद्धान्त चाहिँ होइन। संसारमा कहीँ पनि तपाईँ त्यो देख्नुहुन्न, होइन? गान्धीजी नै धेरै युवा उमेरमा त उहाँ बेलायतमा पढ्दै हुनुहुन्थ्यो, उता साउथ अफ्रिकातिर हुनुहुन्थ्यो, होइन? उहाँले अलि बुढेउली उमेरबाटै इन्डियामा आएर चाहिँ पोलिटिक्स सुरु गर्नुभएको, होइन? तपाईँको नेहरू पनि सत्तामा पुग्दा बुढो बुढै हुन आँट्नु भएको थियो, होइन? देङ कुनै नयाँ उमेरमा चाहिँ आएको होइन, ली कुआन यू सानो उमेरमै पुगे। त्यस हुनाले ठ्याक्कै भन्न सकिन्न, होइन? तर म अलिक थोरै भन्छु त्यहाँनिर। तर एउटा के भने कल्चरको दृष्टिकोणले एउटा सर्टेन पिरियड पछि तपाईँ जा भनेर जबरजस्ती गर्न त सकिँदैन, किनभने नागरिकको त फेरि राजनीति गर्न पाउने त उसको अधिकार हुन्छ। तिमी बुढो भयो त्यसैले तिम्रो अब नागरिकता सिज भयो, तिमी चाहिँ चुनाव लड्न पाउँदैनौ, पार्टीमा लाग्न पाउँदैनौ भन्न त मिल्दैन नि। तर एउटा त्यो स्वस्फूर्त खालको एउटा कल्चर चाहिँ त्यस्तो हुनुपर्ने। त सामान्यतया नेपालको सन्दर्भमा 70 वर्ष पुगेपछि
हैन, बिस्तारै आफूलाई चाहिँ एउटा संरक्षक हैन अथवा कम भूमिकाको पदहरू, लेजिस्लेटिभ भूमिकाको पदहरूमा लाने एउटा संस्कृति हुनु चाहिँ मैले राम्रो ठान्छु। जस्तो समाजका अन्य धेरै पेसा या क्षेत्रमा चाहिँ एउटा मापदण्ड हुन्छ, राजनीति गर्ने मान्छेहरूको लागि कुनै मापदण्ड छैन, योग्यताको मापदण्ड, उमेरको मापदण्ड। तपाईँलाई के लाग्छ हाम्रो राजनीति गर्ने नेताहरूको पनि कुनै एउटा परीक्षा, सर्टन परीक्षा या क्राइटेरिया हुनुपर्छ कि पर्दैन जस्तो लाग्छ तपाईँलाई? मलाई हुँदैन, त्यो संसारमा काहीँ पनि नहुने कुरा हो। लोकतान्त्रिक मुलुकहरूमा नागरिक हुनु र नागरिकता हुनु नै सबै द मापदण्ड हो। यदि त्यो चिजलाई तपाईँ पढेको कि नपढेको भनेर हैन, यति उमेरको कि उति उमेरको भनेर, यो जातिको कि त्यो जातिको भनेर कुनै मापदण्डमा बाँध्न खोज्नुहुन्छ भने त्यो डेमोक्रेसीको बेसिक नर्म्स भन्दा बाहिर जान्छ त्यहाँ हैन। त्यस्तो नपढेको एकछिन यति पढेको मान्छे उम्मेदवार हुनुपर्ने, के नपढेको मान्छे नागरिक होइन, उसलाई उम्मेदवार हुने अधिकार छैन भन्ने प्रश्न उठ्छ। त्यसैले त्यो कहिलेकाहीँ त्यस्तो बहस म नेपाली समाजमा सुन्छु हैन, त्यो चाहिँ अलिक सतही बहस हो क्या। त्यो भित्र त्यसले कति गहिरो अध्ययनको, गहिरो विषयवस्तुको माग गर्छ भन्ने कुरामा नगइकन त्यो बहस उठाएर हुँदैन। तर कल्चर मार्फत तपाईँले भनेको कुरा गर्न सकिन्छ नि, कानुन बनाएर गर्न सकिँदैन, संविधानमा लेखेर गर्न सकिँदैन, गर्नु पनि हुँदैन, त्यो लोकतन्त्रको सिद्धान्त विरुद्ध हुन्छ। तर सोसियल कल्चर त्यस्तो बनाउन सकिन्छ कि तपाईँले भने जस्तो हैन। जस्तो नेपालको सन्दर्भमा खास गरी दुईटा धारहरू, एउटा वामपन्थी धार र प्रजातान्त्रिक धारमा, यी दुईटा धारमा रहेका नेतृत्वहरूमध्ये तपाईँ चाहिँ सफल चाहिँ कसलाई देख्नुहुन्छ नेतृत्व गर्ने कुराहरूमा? सबैको आफ्नो आफ्नो गुणहरू छ हैन। अब त्यसरी व्यक्ति नै तोकेर भन्नुहुन्छ भने म 2-3वटा उदाहरण भनौँ। जस्तो बीपी कोइरालाको बौद्धिकता र आफ्नो निष्ठाप्रतिको निरन्तर समर्पण हैन, त्यो उहाँको अद्वितीय थियो हैन। मदन भण्डारीमा एग्रेसिभ कला थियो हैन, सोसाइटीलाई एकदम छिटो प्रभावित गर्न सक्ने र बदलिएको युगलाई छिट्टै बुझेर आफूलाई बदल्न सक्ने हैन, त्यो खालको। तपाईको प्रचण्ड बाबुराममा चाहिँ एउटा ठुलो जोखिम मोलेर एउटा मिसनको लागि चाहिँ त्याग गर्ने र त्यसलाई अन्तिम परिणामसम्म पुर्याउनका लागि चाहिँ जस्तोसुकै जोखिम लिने हैन, अब त्यो गुण थियो। अब अहिलेको प्रधानमन्त्री पनि अब एउटा लामो खालको सङ्घर्ष गरेर आउनुभयो। यद्यपि उहाँको पनि क्वालिटी भनेको के हो भने अब बोलेर मान्छेलाई मख पार्न सक्नुहुन्छ, अथवा मास सेन्टिमेन्टलाई बेला बेला आफ्नो पक्षमा क्याच गर्न सक्ने कला उहाँको पनि देखिन्छ। त्यसो हुनाले फरक फरक नेताहरूको फरक फरक क्वालिटी छ। राजनीतिमा, दलमा, नेतृत्वमा विचार, सिद्धान्त, दर्शन चाहिँ प्रमुख कुरा हुनुपर्ने हो। तर हामी कहाँ त्यो अवस्था छैन। यहाँ त दाउपेच, पैसा, गुटबन्दी हाबी छ नि। यसरी देशमा राम्रो भूमिका खेल्न सक्छ, देशलाई राम्रो सन्देश दिन सक्छ, देशको राम्रोसँग नेतृत्व गर्न सकिन्छ? त्यसरी सकिँदैन, त्यो राम्रो प्रचलनहरू होइन। मलाई तपाईँले भने जस्तो के हुन्छ भने, तर फेरि पोलिटिक्सको के व्यावहारिक डेभिएसन त संसारमा जहाँ पनि हुन्छ होइन। किनभने राजनीति भनेको चाहिँ 100% प्योर साइन्स चाहिँ होइन, यो सामाजिक विज्ञान हो। सामाजिक विज्ञान चाहिँ अलिकति विचलनहरूकै बिचबाट चाहिँ हिँड्छ यो होइन, 100% शुद्ध हुँदैन होइन। 100% शुद्ध भन्नाले जस्तो हुन्छ नि, H2O को सिद्धान्त भन्छौँ हामी, पानी होइन, हाइड्रोजन र अक्सिजन मिल्यो र यति यति मात्रा मिल्यो भने ठ्याक्कै यो पानी बन्छ भने सोसियल साइन्स चाहिँ त्यस्तो हुँदैन। नेपालमा दलहरू पटक पटक फुटिरहन्छन्, एउटा स्थिरताको सन्देश दिन सक्दैनन्। के हो यसको फ्याक्टर चाहिँ? के हो अन्तमा? तपाईँले भनेकै कुरा हो, त्यहाँभित्र पनि महत्त्वकाङ्क्षाहरू छ। दुईटा होला, एउटा व्यक्तिगत व्यक्तित्वहरूको टक्राव र महत्त्वकाङ्क्षा। अहिले कहिलेकाहीँ चाहिँ जेन्युइन फुट पनि हुन्छ। जस्तो एजेन्डा मिलेन भने, विचार मिलेन भने, कुरै मिलेन, बेसिक कुरै मिलेन भने त सँगै बस्नु हुँदैन नि त हैन। तपाईँ र म चाहिँ के हो भने नारायणघाटसम्म सँगै गयौँ, अब तपाईँ काँकडभिट्टा हिँड्नुभएको, म चाहिँ उतापट्टि के हो भने बनबासा हिँडेको हो, महेन्द्रनगर हिँडेको हो भने त हामी त छुट्टिनै पर्छ नि, पर्दैन र होइन। यहाँदेखि काठमाडौँ चाहिँ नारायणघाटसम्म चाहिँ सँगै आयौँ, अब चाहिँ सँगै जाउँ काँकडभिट्टा अनि फेरि घुमेर सँगै उहाँ पुगौँला भन्ने खालको चाहिँ हुँदैन होइन। तपाईँ अहिले समकालीन अवस्थामा युवा नेताहरूबाट चाहिँ तपाईँ देशको नेतृत्व लिन सक्ने क्षमता भएका कोही देख्नु? म सङ्केतहरू देख्छु, तर नाममा अहिले छलफल नगरौँ होइन। कङ्ग्रेसमा पनि केही नेताहरू मैले देख्छु होइन, कम्युनिस्ट धारमा पनि म केही देख्छु, हामी त्योभन्दा बाहिरका मान्छेहरूमा पनि केही देख्छु।
र चाहिँ भोलि चाहिँ उनीहरूले देशको लागि केही काम राम्रो गर्न सक्छन् भनेर आशा गर्न सकिने मान्छेहरू देखिन्छ। हुन्छ, कार्यक्रममा आइदिनु भयो, तपाईँलाई धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। हवस् त दर्शकवृन्द, आजको कार्यक्रम यहीँ सकिन्छ। म प्रस्तुता नारायण तिवारी बिदा चाहन्छु। नमस्ते।